हाई हेलो एन्ड नमस्ते। तपाईँहरूलाई मेरो यो भिडियोमा हार्दिक स्वागत छ। आई होप तपाईँहरू सन्चै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु र आजको यस विशेष दिनमा, यानि कि आज यो छुट्टीको दिन हो, मैले ब्लग सुरु गरिरहेको छु। आज सटरडेको दिन तपाईँहरू कस्तो हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, अवश्य पनि स्वस्थ व्यस्त रहनुहोला र यस भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यदि तपाईँले अझैसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला। आज मौसम अलि राम्रो भइरहेको छ, हिजो एकदमै ठुलो पानी परिरहेको थियो। यता हेर्नु यस्तो छ, आकाशमा अलिअलि बादल पनि छ। अहिले चाहिँ अलिकति घाम देखिएला जस्तो छ, तर अझैसम्म राम्रोसँग देखिएको छैन। यस्तो छ, यी हेर्नु त, र यी आकाशमा पनि बादल छ। बिहानको चाहिँ उस चलिरहेछ, यसरी क्यामराम्यान बन्न गइरहेछ। यता अर्को मान्छे पनि चाहिँ कृष्ण, ए के गरिरहेछ कुनै, यसले चाहिँ ब्याडमिन्टन खेलाइरहेछ। यहाँ चाहिँ यो पाक्दैछ तरकारी, यहाँ आलु मटर पाक्दैछ। यहाँ चाहिँ अब फुटबल खेल्ने कार्यक्रम हुँदैछ। अब यिनीहरू दुईजना खेल्दैछन्। यहाँ कृष्ण र रियानको खेल हुँदैछ। यहाँ ल ल ल ल छक्का र हेर त, यसले त जुत्तै उक्काइदियो यार। यतिखेर भने मैले खाना खाइसकेको छु र आज चाहिँ शनिबारको दिन हो। म यतातिर उता गाउँतिर जाँदैछु। आज म खासै धेरै गाउँतिर हिँड्दिनँ र उता एकचोटि चाहिँ भलिबल खेल्ने फिल्डतिर पनि पुग्छु। अनि यता बाहिर काम भइरहेछ र आजको मौसम अलिक खुल्ला छ है, हेर्नु घाम लागिरहेछ पुरै। म चाहिँ त्यता हिँड्दैछु, यहाँ गेम खेल्ने कार्यक्रम हुँदैछ। अब चाहिँ म पनि पसिनै पसिना भयो, अलिअलि भलिबल खेलेको। यता पछाडि ब्याकग्राउन्डमा गेम चलिरहेछ। अब म जाँदैछु, पानी पर्ला जस्तो छ। ल ल ल, बङ्गुर काट्ने कार्यक्रम छ अब। यो बङ्गुर माघे सक ए ल ल ल ल गयो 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 साइड ल ल ल ल ल यहाँ चाहिँ बेसार बनाउनु लागेको, यो बेसार रातो गरौँ। यस फाइनली म यतिखेर घर आइपुगिसकेको छु। हेर्नु मासु लिएर आएको छु। एक धार्नी हो, एक धार्नी भन्छन् हाम्रोतिर चाहिँ, एक धार्नी भन्छन्। धार्नीमा चलन छ के, धार्नी र बिसौली अझैसम्म यस्तै चलन छ। यो भनेको रु 900 को। यता रियान पछाडि चाहिँ यसरी हेरिरहेछ। के छ खबर, खतरा देखिएछ न?
साथीहरु यतिखेर भने म मासु लिएर आएर यहाँ चाहिँ पकाउनतिर लाग्दै छु यता ब्याकग्राउन्डमा यता बाहिर हेर्न आगो बालेर यसरी गरेछु हामीले चाहिँ भित्र चाहिँ अलिकति प्रब्लम छ कि आज त्यही भएर बाहिरै पकाउनु पर्ने अवस्था छ र धेरै जसो हाम्रो घरतिर पनि कतिपयले चाहिँ यो बङ्गुरको मासु भनेपछि भित्र पकाउनु हुन्न भन्छन् हुन त अब तपाईँले यो भिडियो देख्ने कतिपय साथीहरू यो बङ्गुरको मासु नखाने पनि हुनुहोला तर हाम्रो समाजमा हाम्रो गाउँतिर चाहिँ खान्छन् त्यही भएर अन्यथा नलिदिनु होला यो चाहिँ ठाउँ अनुसार र देश अनुसार र परिवेश अनुसार पनि फरक फरक हुन्छ अवश्य पनि आफ्नो रीतिरिवाज हो त्यही भएर हामीले चाहिँ बङ्गुरको मासु लिएर पकाएको छौँ तर यहाँ बाहिर पकाइरहेको छु मैले यहाँ चाहिँ मासु पाक्दैछ है यस्तो छ अब मैले यसमा चाहिँ यो धनियाँले क्राउन चलाउनु पर्छ अनि त्यसपछि चाहिँ अब पाक्यो हेर्नु बङ्गुरको मासु हो कस्तो छ एकदम ठाउँलाई भएछ कि नै साथीहरू हस्त साथीहरू आजको भिडियो तपाईँलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला यदि तपाईँले अझैसम्म पनि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला आजको भिडियोलाई मैले यही अन्त्य गर्न चाहन्छु तपाईँको बाँकी समय शुभ रहोस् नमस्ते